आज धेरै मानिसहरूले भनेको सुनिन्छ, हामी आफैलाई पनि लागेको छ कि जीवनमा जति हामीले सुख बढाउँदै गयौँ त्यति सुख बढेन, दुःख चाहिँ बढ्दै गयो भन्ने हामी सबैलाई लाग्छ। फर्केर हेऱ्यो, बचपनलाई हेऱ्यो, बचपन कति रमाइलो थियो। जवानीलाई हेऱ्यो, जवानी पनि रमाइलो थियो, तर अहिले रमाइलो छैन। बचपनमा पनि कहाँ रमाइलो थियो र? बचपनमा रमाइलो भएको बेलामा हामी अगाडि रमाइलो देख्थ्यौँ। यी ठुला मान्छेहरूमा जुन मान्छेहरूको उमेर बढिसकेका छ, खुसी त तिनीहरू होलान्, जवान मान्छेहरू खुसी होलान्, प्रौढ मान्छेहरू खुसी होलान् जस्तो लाग्थ्यो। म बच्चा, मलाई सबैले हेप्छन्, म के खुसी हुने र? मैले त सम्मान पनि पाउँदिनँ, आदर पनि पाउँदिनँ। म पनि ठुलो हुन पाएँ, मलाई पनि अरूले सम्मान गर्थे, आदर गर्थे, मसँग पनि पैसा हुन्थ्यो, पैसा कमाउँथेँ, कस्तो रमाइलो हुन्थ्यो होला जीवन, अगाडि रमाइलो होला जस्तो लाग्थ्यो। तर जवान भयो त्यतिखेर के लाग्न थाल्यो भने, आत्तेरी अहिले के सुख छ र? त्यो बच्चा हुँदा कति सुख थियो, त्यो बेलामा पो रमाइलो थियो, अहिले सुख छैन। अब फेरि प्राउड भयो अनि के सोच्छ, ओहो जवानीमा सुख थियो, कस्तो रमाइलो थियो, अहिले रमाइलो भएन। अब वृद्ध भएपछि के ठान्छ, प्राउडमा रमाइलो थियो, अहिले रमाइलो भएन। हामी बितेको कुरालाई महत्त्व दिन्छौँ, बितेकोमा रमाइलो देख्छौँ, अहिले जे छ त्यसमा रमाइलो छैन, जे बितेर गयो त्यसमा रमाइलो थियो भन्ने हामीलाई लाग्छ। किन यस्तो लाग्यो होला, प्रश्न उठ्छ, यस्तो किन हुन्छ? बितेको चाहिँ समय हामीलाई रमाइलो किन लाग्छ? अहिले जे भइरहेको छ यहाँ रमाइलो किन लाग्दैन? बितेको रमाइलो लाग्नुको मूल कारण के हो भने, बितेको समयमा हाम्रो विषय भोग गर्ने क्षमता प्रबल थियो, कुनै पनि विषयलाई भोग गर्न सक्थ्यौँ। भला भोग्ने सामान थिएन होला, तर भोग्ने क्षमता चाहिँ थियो। बच्चामा धेरै चक्लेट किनेर खान सक्ने सामर्थ्य थिएन होला, तर कसैले एउटा चक्लेट दिँदाखेरि पनि त्यसको स्वाद लिने क्षमता थियो, त्यो मिठास लिने क्षमता थियो। त्यसकारण आज फर्केर हेर्दा के लाग्छ भने, बच्चामा चक्लेट खाँदा जुन आनन्द आउँथ्यो, आज चक्लेट खाँदा त्यो रस छैन, त्यो आनन्द छैन, त्यो मिठास छैन। बच्चामा खानेकुरा खाँदाखेरि जुन मजा थियो, त्यही खानेकुरा आज खाँदा स्वाद छैन, त्यो खानेकुराकै स्वाद कता कता गयो जस्तो। होइन, खानेकुराको स्वाद त उस्तै छ, आजका बच्चाहरूले पनि त्यही मिठास लिइरहेका छन्। हाम्रो स्वाद लिने क्षमता गुम्यो, हाम्रो भोग गर्ने क्षमता गुम्यो। भोग्य वस्तुहरू धेरै भए तर भोग्ने सामर्थ्य घट्दै गयो, त्यही भएर हामी अहिले दुःखको अनुभव गर्छौँ। बचपन सुखी लाग्छ, जवानी सुखी लाग्छ, कारण त्यति नै हो। त्यो बेलामा भोग्ने क्षमता थियो, अहिले क्षमता छैन, किनभने सुख भनेकै विषय भोग हो। विषय भोगभन्दा बाहेक अर्को पनि सुख छ भन्ने हामीलाई थाहै छैन, ज्ञान नै छैन। विषयातीत अवस्थामा पनि आनन्द आउँछ, त्यो त हामीलाई ज्ञान छैन। त्यसकारण हामीलाई ज्ञान भएको एउटै मात्रै कुरा हो, विषय सुख। विषयहरूबाट मात्रै सुख पाइन्छ, वस्तुहरूबाट मात्रै सुख पाइन्छ, यति हामीले जानेका छौँ। त्यही भएर हामी वस्तु जम्मा गरेका गरेछौँ। जति धेरै सम्पत्ति आयो त्यति म सुखी हुन्छु होला जस्तो लाग्छ, र सम्पत्ति जम्मा गरेको गरेछौँ, अन्धाधुन्ध काम गरिराखेका छौँ, कसरी सम्पत्ति आउँछ, कसरी आउँछ, जति आए पनि पुग्दैन, अरूले ओहो सारा जीवन सम्पत्ति जम्मा गर्नमा बित्यो। सम्पत्ति जम्मा गर्नु भने के हो, वस्तु जम्मा गर्नु। किन जम्मा गर्नु, वस्तु धेरै भयो भने म सुख पाउँछु, तर हामीले धेरै ठुलो गल्ती गऱ्यौँ। वस्तु जम्मा हुँदैमा सुख कहाँ पाइन्छ र? वस्तुलाई भोग्न सक्ने क्षमता भयो भने सुख पाइन्छ, किनभने सुख भोगमा छ। पैसा कमाउनमा सुख छ र? पैसा खर्च गर्न पाउनुमा सुख छ। पैसा कमाउँदा पनि यदि सुख आउँछ भने के कारणले आउँछ भने, पैसा खर्च गर्न पाइन्छ भन्ने कारणले सुख आउँछ। कसैले पैसा दियो, ल तिमीलाई मैले करोडौँ रुपियाँ दिएँ, तर यो पैसा तिम्रै भयो है, फेरि यो एक करोड तिमीलाई दिएँ, यो पैसा तिम्रो,
मलाई फिर्ता दिनु पर्दैन, यो पैसा तिम्रै हो, तर एउटा शर्तमा मात्रै म दिन्छु, त्यो के हो भने जीवनभरि यो पैसा तिमी खर्च चाहिँ गर्न पाउँदैनौ। भन्यो भने मजा आउँछ, पैसा कमाएर मजा आएको होइन, खर्च गर्न पाइन्छ भनेर कमाउँदाखेरि पनि मजा आएको हो, तर खर्च गरेर भोग्न सक्ने क्षमतै छैन भने त्यो भएर के काम, पैसा भएर के काम, खर्च गर्ने सामर्थ्य छैन, भोग गर्ने सामर्थ्य छैन। हामीले आफ्नो भोगको क्षमता गुमाइसक्यौँ तर भोग्य वस्तु जम्मा गरेका गरै छौँ। यसैमा मैले दुई लाइन बनाएको यहाँलाई सुनौँ। कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्ना लागि खोज्दा खोज्दै। आफू गुमिसक्यो थाहा छैन, आफ्नो लागि जम्मा गरेको छ। भोग गर्ने क्षमता सबै सिद्धिसक्यो, भोग्य वस्तु जम्मा गरेको गरै छ। आज हामीलाई यो अहिलेको स्थिति राम्रो लाग्दैन, यो उमेर भन्दा जवानी राम्रो थियो, बचपन राम्रो थियो, रमाइलो थियो, किन लाग्छ भने बचपनमा जवानीमा भोग्न सकिन्थ्यो, अहिले भोग्न सक्ने क्षमता छैन, कुरा त्यति हो। तर भोग्ने साधन भन्नुहुन्छ भने पहिलाभन्दा अहिले धेरै छ, कमाइ धेरै छ, पैसा जति पनि छ, पहिला थिएन, गाह्रो थियो, कठिनाइ थियो, तर अहिले छ। भोग्य सामग्री त बढेको छ तर भोग्ने क्षमता घट्यो, अनि हामीले सुख पाएनौँ। दुखी दुःखको मूल कारण नै त्यही हो, दुःखको कारण भोग गर्ने सामर्थ्य घट्यो। अब यो सामर्थ्य कसरी बढ्छ त? भोग गर्ने क्षमता नघटाइकन भोग कसरी गर्न सकिन्छ? सुख कसरी प्राप्त गर्न सकिन्छ? बचपनमा जुन सुख थियो त्यही सुख अहिलेसम्म पनि कायम भइरहोस्, त्यस्तै सुख पाइयोस्, त्यसको लागि के गर्नु पर्ला त? एउटै मात्रै काम गरे हुन्छ, भोग्य वस्तुप्रति सम्मान। हामी त जे भोग्नु छ त्यसलाई कहिल्यै सम्मान गर्दैनौँ, खालि अपमान मात्रै। खानेकुरा अगाडि आयो भने पनि ठोस लगाइहाल्छौँ, के हो यार, के गरे आयो, न नुन मिल्या छ, न मसला मिल्या छ, यस्तो पनि खाना हो, यत्रो दुःख गरेको के काम, यही खानाको लागि होइन, खाना बनाउने बेला यस्तो छ, त्यहाँ पनि गाली गर्न भ्याउँछौँ। जे भोगिरहेको छौँ त्यसलाई पाएसम्म अपमान नै गर्छौँ। सम्बन्धको भोग गरिरहेको छ, आमा बुवा, श्रीमान श्रीमती, छोराछोरी छन् नि परिवार, सम्बन्धको भोग हो नि, उनीहरूबाट त्यो सम्बन्धबाट आनन्द लिने हो, सम्बन्ध भोगेर रमाइलो लिने हो, तर जसलाई भोग गर्छौँ उसैलाई अपमान गर्छौँ। परिवारलाई सम्मान गरेर जानौँ, न श्रीमानलाई सम्मान गर्न जानेछ, न श्रीमतीलाई जानेछ, न बाबुआमालाई जानेछ, अब कहाँबाट आउँछ सुख? सुख आउँछ विषयबाट, सुखलाई अपमान गरेर गरिछ, अनि कहाँबाट सुख आउँछ? र त्यो अपमान गर्दा गर्दै भोग गर्यो, जसलाई अपमान गर्यो उसैलाई भोग चाहिँ गर्यो, फेरि अमन हुन्छ कि? जसप्रति सम्मान नै छैन, श्रद्धा भाव नै छैन, भोग गर्ने विषयमा श्रद्धा नै छैन, अब कसरी आनन्द आउला भोगबाट, भोगबाट कसरी रस आउला? त्यसकारण जे भोग गर्ने हो उसप्रति सम्मान भाव, म खाना खाँदैछु खानाप्रति सम्मान, अत्यन्तै प्रेम इज्जत श्रद्धा खानाप्रति सम्मान हुनुपर्छ। त्यही भएर हाम्रा पूर्वजहरूले सिकाएका थिए हामीलाई, खाना खानुभन्दा अगाडि बाबु खानालाई नमस्कार गर, खानालाई ढोग, खाना हातमा लिएर अहिले पनि कति मान्छेहरूले यसो ढोगेको देखिन्छ, त्यो गरेका के? खानाप्रति सम्मान भाव व्यक्त गरेको। खानालाई सम्मान गऱ्यौँ भने खानाबाट आउने सुखको अनुभव घट्दैन, झन् बढ्दै जान्छ। जेलाई हामी सम्मान गर्छौँ त्यसलाई त्यो बढ्दै जान्छ, तर सम्मान चाहिँ छैन लिप्त। लिप्त भनेको के हो भने भोग गर्ने अभिलाषा अत्यन्तै छ, मन भोगी छ, भोग्न मात्रै खोज्छ, तर भोगप्रति सम्मान पटक्कै छैन, यो लिप्त भाव। प्रेम छैन भोगलाई मात्रै, त्यो भोगको आनन्द कसरी पाइन्छ त्यो चाहिँ छ, भोग्न चाहिँ लागेछ, तर त्यसलाई के भनिन्छ, राक्षसी भोग भनिन्छ कि? भोग्य वस्तुलाई दुःख दिएर भोग गर्ने, यो भोग गर्ने वस्तुलाई अपमान गरेर दुःख दिएर भोग गर्नु भनेको आफ्नो भोग गर्ने क्षमता गुमाउनु हो। यसले चाहिँ हाम्रो क्षमता गुम्छ, अनि बितेको समय राम्रो लाग्छ, जे गयो त्यो चाहिँ राम्रो, जे छ त्यो चाहिँ नराम्रो।
कारण यति नै हो। त्यसकारण दुईटा कुरालाई याद गरौँ। एउटा भोगप्रति सजगता, किनभने सजगता नभईकन सम्मान आउँदैन। अब भोग गर्ने विषयको यादै छैन भने सम्मान हुन्छ र। पहिलो काम सजगता, म जे भोग गर्दैछु त्यसप्रति सजग हुने। खाना खाँदैछु, खानामा सजगता। अरू पनि केही विषय भोग गर्दैछु त्यसमा सजगता। एउटा सजगता, अर्को सम्मान। यो सजगता र सम्मान भयो भने हाम्रो भोग गर्ने क्षमता कहिल्यै गुम्दैन र कहिल्यै पनि भोग्य वस्तुलाई अर्कोसँग तुलना गर्नुहुन्न, दाज्नुहुन्न। दाज्यो कि कमजोर भइहाल्छ। हामी त जेलाई पनि दाज्छौँ, आफैलाई पनि तुलना गर्छौँ। मैले भोग गर्ने भने मेरो क्षमताको न हो, अर्काको क्षमताको त म भोग गर्न सक्दिनँ। मैले मेरो क्षमताको भोग गर्ने हो, मेरो क्षमतालाई म अरू व्यक्तिको क्षमतासँग लगेर तुलना गर्छु अनि त्यहीँबाट हाम्रो भोगप्रति अपमान दृष्टि जन्मिन्छ। जसलाई पनि हामी त्यही गर्छौँ, बच्चाहरूलाई पनि त्यही गर्छौँ। त त्यो पल्लो घरको उसको छोराको अगाडि त खुट्टामा राखे पनि सुहाउँदैन। अलिकति पढाइ लेखाइ कमजोर भयो भने बच्चालाई त्यसरी अपमान गर्छौँ। भनाइको मतलब के भने, तेरो क्षमताभन्दा अर्काको क्षमता राम्रो छ, अरूको क्षमता चाहिँ सम्मान योग्य छ, तर तेरो क्षमता अपमान योग्य छ। आफ्नै क्षमतालाई अपमान गर्छौँ, जबकि भोग गर्ने त मेरै क्षमताले हो नि। मैले जहिले पनि भोग गर्छु मेरो क्षमताको, अर्काको क्षमताको भोग गर्न सक्दिनँ। र आफ्नो क्षमतालाई अपमान गरेपछि अब कसरी सुख पाइन्छ? त्यसकारण कहिल्यै पनि आफ्नो क्षमताको तुलना अर्काको क्षमतासँग गर्नु हुँदैन। बरु आफ्नै क्षमतासँग चाहिँ तुलना गर्न मिल्छ। मैले हिजो यति राम्रो गर्न सकेका थिएँ तर आज गर्न सकेँ कि सकिनँ? हिजोको मेरो काम र आजको मेरो काममा मैले तुलना गर्न सक्छु। हिजो मैले यति माया गरेको थिएँ, यति सम्मान गरेको थिएँ भोग्य वस्तुलाई, आज मैले गर्न सकेँ कि सकिनँ? त्योभन्दा घटाएँ कि बढाएँ? त्यतातिर ध्यान दिए हुन्छ। हिजो म यति खुसी थिएँ, यति आनन्दको अनुभव गरेका थिएँ, आज त्यो खुसी छ कि छैन? हिजोको जस्तो खुसी छ कि छैन? आज बढ्यो कि घट्यो? हिजोसँग आफ्नो आज तुलना गरे हुन्छ। तर अरूसँग तुलना गर्नु हुँदैन। अरूसँग तुलना गर्यो भने आफ्नो क्षमतालाई अपमान गरियो। आफ्नो हिजोकोसँग आज तुलना गरियो भने चाहिँ मैले आफ्नै क्षमताको सम्मान गरेँ। सम्मान त्यतिखेर हुन्छ जब आफैसँग तुलना गरिन्छ। आफूलाई अर्कोसँग तुलना गर्नु चाहिँ आफ्नो क्षमताको अपमान गर्नु हो। र जहाँ पनि हामी अपमान गर्छौँ त्यहाँबाट रस आउँदैन, भोगको रस आउँदै आउँदैन। अब श्रीमान श्रीमती सम्बन्ध छ, भोग छ, तर श्रीमानले कहिल्यै श्रीमतीको सम्मान गर्दैन, श्रीमतीले कहिल्यै श्रीमानको सम्मान गर्दैन। सम्मान पटक्कै छैन, सम्बन्ध चाहिँ घृणापूर्ण छ अनि भोग गर्छ। अनि भोग्ने क्षमता कसरी वृद्धि हुन्छ? उल्टो घट्दै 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 जान्छ र सुख कहाँ हो टाढा पुग्छ। जहाँ प्रेम छ, जहाँ सम्मान छ, सुख त्यहीँ छ। त्यसकारण भोग्यप्रति लिप्त होइन, पूजा भाव हुँदा। आफ्नो भोगप्रति सम्मान मात्र होइन, पूजा हुनुपर्छ। मैले जे जे भोग गर्छु त्यो भोग्य वस्तु मेरो लागि भगवान सरह हुनुपर्छ। भगवानलाई म जति सम्मान गर्छु, श्रद्धा गर्छु, मैले भोग गर्ने विषयलाई मैले त्यति नै श्रद्धा, त्यति नै सम्मान गर्न सकेँ भने चाहिँ मेरो भोग गर्ने क्षमता कहिल्यै कहिल्यै नष्ट हुँदैन। वृद्ध हुन्जेलसम्म पनि त्यो क्षमता बढी नै रहन्छ। सन्त कवीर भन्नुहुन्छ, जिउ कि तिउँ धारे दिने चदरिया, भनेको यो शरीर मैले जस्तो लिएर आएको थिएँ त्यस्तै मैले छोडेर जानुपर्छ। मेरा इन्द्रियहरू, जुन इन्द्रियहरूबाट मैले भोग गर्थेँ, जस्ता इन्द्रिय मैले लिएर आएको थिएँ, म मर्नुभन्दा अगाडि पनि मैले त्यस्तै छोडेर जानुपर्छ, कमजोर बनाएर जान पाइन्न। कसैले दिएको उपहार हो नि यो शरीर, यो क्षमता, यो क्षमतालाई बिगारेर तहस नहस पारेर जान पाइँदैन, जस्ताको तस्तै छोड्नुपर्छ।
जे जे पनि भोग गर्ने सामर्थ्य थियो त्यो मेरा इन्द्रियहरूमा ती मेरा इन्द्रियहरू मृत्यु हुने बेलामा पनि जस्ताको तस्तै सक्षम हुनुपर्छ त्यसरी त्याग गर्नुपर्छ बिगार्न पाइन्न यो क्षमताको वृद्धि सर्वाधिक महत्त्वपूर्ण खुशी हुनको लागि सुखी हुनको लागि